नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। चुनाव 79 अब 12 दिन बाँकी। आज 2079 साल कार्तिक 22 गते मंगलबार, कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि, सन् 2022 नोभेम्बर 8 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावलाई भयरहित बनाउन 7 प्रदेशमा सुरक्षा गोष्ठी, सुरक्षा रणनीति परिमार्जन गरिँदै चुनावी प्रचारका लागि डिजिटल प्लेटफर्मको प्रयोग बढ्दो। 2 महिनामै $60,000 बाहिरियो। भूराजनीतिक उतार चढावमा भने दलहरू मौन। डेंगी संक्रमितको संख्या 50,000 नाग्यो। संक्रमण दर केही घटे पनि आउँदो पुस पहिलो हप्तासम्म नै जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। हरेक सिजनमा रासायनिक मलको अभाव, सम्झौता हुन्छ तर मल आउँदैन, किसानलाई अहिले पनि मल पाउन मुस्किल। तापक्रम वृद्धिको प्रभावबाट पीड़ित अफ्रिका र दक्षिण एसियाका किसानलाई $1.4 अर्ब सहयोगको घोषणा। खडेरी, गर्मीको लहर र अत्याधिक बाढीको सामना गर्न मद्दत पुग्ने विश्वास। र ए डिभिजन लिग फुटबल पुस 26 गतेदेखि शुरू हुने। तयारी खर्चका लागि क्लबले $32.5 लाख पाउने। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-45-23-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे BBA, BCA र BCIS मा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071-410-380, 410-479, मोबाइल 98-570 75-029, 98-570 20-752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। Make life better जब हुन्छ घरमा उपयोग बेटरको। Make life better तब शोभा बढ्छ हरेक किचनको। Make life better राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर र ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better. Better Home Appliances, make life better.
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। महका मसला दरबार फुड्को उत्पादन अर्ग्यानिक स्वादमा छन् खाना सबै टक्क मिठो बनाउने आशाला महका मसला। दरबार फुड्सको महक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फुड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप। काया कैरनमा अब खबरको सिलसिला। आसन्न चुनावलाई निष्पक्ष, भयरहित र विश्वासिलो बनाउन गृह मन्त्रालयले 7 प्रदेशमा निर्वाचन सुरक्षा गोष्ठी सञ्चालन गरिरहेको छ। प्रदेश 1 मधेस प्रदेश, बागमती र लुम्बिनी प्रदेशमा गोष्ठी भइसकेको छ भने अन्य प्रदेशमा केही दिनमै गोष्ठी गरिसक्ने गृह मन्त्रालयको तयारी छ। जनमत तान्न शीर्ष नेताका उत्तेजक अभिव्यक्ति र निर्वाचन विरोधी समूहका सम्भावित गतिविधिलाई मध्यनजर गरी गृह मन्त्रालयले सुरक्षा रणनीति परिमार्जन गर्दैछ। 4वटै सुरक्षा निकायले चुनावी थुन्ने समूह अनि नेताहरूकै उत्तेजक अभिव्यक्तिले चुनावी सुरक्षा चुनौती बढ़ाएको निष्कर्ष निकालेका छन्। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले चुनाव विरोधी गतिविधिलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको र कसैले चुनाव भाड्न खोजे र आपराधिक गतिविधि गरे कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। निर्वाचन आयोगले 15 दिनको समय सीमा तोकेर चुनाव प्रचार खुल्ला गरेपछि राजनैतिक दलहरू आक्रामक चुनावी प्रचार अभियानमा छन्। मतदाता घर दैलो, कोणसभा, माइकिङ, आमसभा जस्ता परम्परागत प्रचारसँगै दलहरूले घोषणा पत्रका एजेण्डा, उम्मेद्वारका प्रतिबद्धता, सरकारमा हुँदा भएका कामदेखि विपक्षीका कमजोरीलाई विभिन्न तरिकाले काउन्टर दिन डिजिटल प्लेटफर्मको पनि भरपूर उपयोग गरिरहेका छन्। नेपालमा सर्वाधिक प्रयोग हुने सामाजिक सञ्जाल फेसबुकमा उम्मेद्वारले डलर तिरेर गरेको प्रवर्धनको खर्च विवरणले डिजिटल प्रचार प्राथमिकतामा परेको देखिएको छ। फेसबुक बाहेक मेसेन्जर, इन्स्टाग्राम, व्हाट्सएप, भाइबर, युट्युब, टिकटक, गुगल र ट्विटर लगायत डिजिटल प्लेटफर्मलाई दल र उम्मेद्वारले मत माग्न प्रयोग गरेका छन्। कार्तिकको 10 गतेदेखि 17 गतेसम्मको विवरणमा एउटै उम्मेद्वारले फेसबुकमा मात्र 1 लाख भन्दा धेरै रुपैयाँ खर्च गरेका छन्। यस्तै भदौको 23 गतेदेखि अहिलेसम्म दल तथा उम्मेद्वारले विज्ञापन प्रवर्धनमा झण्डै $60,000 मेटालाई बुझाएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। पटक पटक सत्ताको नेतृत्व लिएका कांग्रेस, एमाले र नेकपा माओवादी केन्द्रले आफ्ना चुनावी घोषणा पत्रमा छिमेकी सम्बन्ध, सीमा विवाद र राष्ट्रिय सुरक्षालाई समेटे पनि विश्वमा देखिएको भूराजनीतिक उतार चढ़ाव र भविष्यमा नेपाललाई पर्न सक्ने सुरक्षा चुनौतीबारे उल्लेख गरेका छैनन्। नेपालका दुई छिमेकी भारत र चीन विश्व मञ्चमा तीव्र गतिमा अघि बढ़िरहेका छन्। चीन विश्वको पहिलो शक्ति बन्ने होडमा छ। अर्कातिर अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा आफ्नो प्रभावलाई बढ़ाइरहेको छ। भूराजनीतिक जानकार रूपक सापकोटा नेपालका लागि अहिलेको भूराजनीतिक चुनौती सामान्य नभएको तर्क गर्नुहुन्छ। अमेरिका, चीन, भारत लगायतमा पनि नयाँको भूराजनीतिक चुनौती छन्, तर घोषणा पत्रमा नेपालमा भूराजनीतिक चुनौती आउन सक्छ भन्ने प्रतिबिम्ब समेत छैन। उहाँले भन्नुभएको छ, भविष्यमा नेपालले ती चुनौती कसरी सामना गर्ने र कस्तो कूटनीतिक र विदेश नीति सञ्चालन गर्ने दलहरूको घोषणा पत्रमा उल्लेख भएको देखिँदैन। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्यका चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेलाई निर्वाचन प्रचार प्रसारका क्रममा टोपी प्रयोग गरेको सम्बन्धमा स्पष्टीकरण सोधेको छ। अध्यक्ष प्रचण्ड र उपाध्यक्ष श्रेष्ठ समेत उपस्थित कार्यक्रममा केही व्यक्तिले हँसिया हतौडाको संकेत रहेको नेपाली टोपी प्रयोग गरेको सम्बन्धमा प्राप्त उजुरीका आधारमा स्पष्टीकरण सोधिएको निर्वाचन आयोगले जनाएको छ।
नेपालमा डेंगू संक्रमितको संख्या 50,000 नाघेको छ। झण्डै एक हप्तापछि स्वास्थ्य मन्त्रालयले दिएको विवरण अनुसार संक्रमितको संख्या 50,263 पुगेको हो। थप एकजनाको डेंगी संक्रमणबाट ज्यान गएको छ। साउनेता फैलिएको संक्रमणबाट अहिलेसम्म 55 जनाले ज्यान गुमाएका छन्। एक हप्तासम्म संक्रमणको विवरण अपडेट नगरेको स्वास्थ्य मन्त्रालयले हिजो संक्रमितको संख्या घटाएर विवरण अपडेट गरेको थियो। संक्रमितको संख्या पछिल्लो हप्ताको तुलनामा 4461 घटेको देखिएपछि मन्त्रालयले विवरण सच्याएको हो। डेंगी संक्रमण दर घट्दै गए पनि अस्पतालमा अहिलेसम्म बिरामी उपचारका लागि पुग्ने गरेका छन्। देशभरि फैलिरहेको संक्रमण आउँदो मङ्सिरको अन्तिम वा पुस पहिलो हप्तासम्म रहने भएकोले सतर्कता अपनाउन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आग्रह गरेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार बालबालिकालाई राजनैतिक प्रयोजनका लागि संगठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसूर मानेको छ। यस्तो गर्ने जो कोहीलाई 75,000 रुपैयाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ। कुनै पनि बालबालिकालाई दलगत वा अन्य राजनीतिक गतिविधिमा संलग्न नगरौं, नगराऊ। निर्वाचनमा बालबालिकालाई दलगत वा अन्य राजनीतिक प्रयोग गरिएको पाइएमा नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलास समन्वय केन्द्र 104 मा तत्काल उजुरी गरौं। बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौं। राष्ट्रिय बाल अधिकार परिषद। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरो। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, हैन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र हैन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। टकन टुकन गरी गरौँ है लगानी, आत्मनिर्भर हुने गरी बसालौँ है बानी। मेहनतले कमाएको हजुरको आम्दानी, सुरक्षित ठाउँमा है हजुर, गरौँ है लगानी। लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ। यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ। सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई। हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो शेयर तथा सियासपा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौँ बानी, सानीमा म्युचुअल फन्डलाई छानी। म्युचुअल फन्डमा गरिने लगानी जोखिममुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला। खुसी छरिन्छ घरैभरि,
साथ हिम स्टार सधैँभरि विश्वासको छ नाता सन्तुष्टिको छ वाचा छ हिम स्टार जीवनभरि छ हिम स्टार जीवनभरि हरेक घरमा जब हुन्छ हिम स्टार खुशियाली छाउँछ अपार हिम स्टार जसलाई म आफ्नो भन्न सक्छु। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावलाई भयरहित बनाउन सातै प्रदेशमा सुरक्षा गोष्ठी सुरक्षा रणनीति परिमार्जन गरिँदै चुनावी प्रचारका लागि डिजिटल प्लेटफर्मको प्रयोग बढ्दो 2 महिनामै $60,000 बाहिरियो। भूराजनीतिक उतार चढ़ावमा भने दलहरू मौन, डेंगी संक्रमण दर केही घटे पनि आउँदो पुस पहिलो हप्तासम्म नै जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। चुनावी घोषणा पत्र सार्वजनिक गरेका सबै दल र उम्मेद्वारहरूले देशभित्रै रोजगारी सिर्जना गर्ने र वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने कुरालाई प्राथमिकता दिएका छन्। कतिपय दलले वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने भनेका छन् भने कतिपयले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम 6 महिनाको रोजगारी सिर्जना गर्ने, पालिका स्तरमै रोजगारी सिर्जना गर्ने जस्ता रसिला कुरा घोषणा पत्रमा समेटेका छन्। तर गाउँ गाउँमा भोट माग्दा प्रधानमन्त्री पत्नीदेखि पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीहरूसम्मले आचार संहिता विपरीत युवालाई विदेश पठाउन निशुल्क भिसा दिने भनेर वैदेशिक रोजगारीलाई चुनाव जित्ने अस्त्र समेत बनाएका छन्। सञ्जिता देवकोटाको रिपोर्ट। मलेसिया जानलाई कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको 5-6 जनालाई हामीले प्रयास गर्छौं। पहिला इलेक्सन सिद्धाउ। पालिका चुनावको प्रचारका बेला कैलालीमा भोट माग्ने क्रममा कांग्रेसकी केन्द्रीय सदस्य तथा प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाले फ्री भिसा फ्री टिकट अर्थात निशुल्क मलेसिया पठाउने भन्दै मतदातालाई आश्वासन बाँड्नुभयो। यस्तै आफ्ना पति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेद्वारी दर्ता गराउन असोज 23 गते डडेलधुरा पुगेर पनि उहाँले सयौं युवालाई फ्री भिसा फ्री टिकटमा विदेश पठाएको र फेरि पनि यस्तो स्किम ल्याउने बताउनुभयो। अस्ति पनि 400 भन्दा धेरै युवाहरू रोजगारमा गए फ्री भिसा फ्री टिकटमा। यस्तो स्किमहरू नेपालमा आउँछन् तर यहाँ कसरी ल्याउने भन्नेमा चाहिँ मैले पहल गर्छु। कांग्रेस नेत्रीलाई मात्र होइन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि देउबा बिना अर्थात पैसा नतिरिकन विदेश जान पाइने भनेर रौतहटको चुनावी कार्यक्रममा मतदातालाई फ्री भिसा फ्री टिकटको प्रलोभन देखाउनुभयो। देश के अंदर या देश के बाहर बिना ढेउआ के फ्री भिसा फ्री टिकट, फ्री के मतलब बिना ढेउआ के टिकट मिलता है। यही अभिव्यक्तिकै कारण निर्वाचन आयोगले उहाँलाई स्पष्टीकरण सोध्यो। एकीकृत समाजवादी पार्टीकै अर्का उम्मेद्वार तथा पूर्व म्यान पावर व्यवसायी र पूर्व श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किशनमाथि पनि युवालाई विदेश पठाउने आश्वासन बाँडेको आरोप छ। चुनावी घोषणा पत्रमा बाध्यताको वैदेशिक रोजगारीको अन्त्य गर्ने विभिन्न कुराहरू गर्ने अनि गाउँ गाउँमा भोट माग्दा निर्वाचन आचार संहिता विपरीत प्रधानमन्त्री पत्नी र पूर्व मन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्मले युवालाई विदेश पठाउन निशुल्क भिसा दिने भनेर वैदेशिक रोजगारीलाई चुनाव जित्ने अस्त्र बनाएका छन्। तर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने आफूले मतदातालाई प्रलोभनमा नपारेको जिकिर गर्नुहुन्छ। नेपाल सरकारको नीति नै के छ भन्दाखेरि विभिन्न देशहरूमा फ्री भिसा फ्री टिकटको आधारमा पठाउने गर्दछ। यो लोभ प्रलोभनको कुरा त भएन होला। नेपाली कांग्रेसले पनि चुनावी घोषणा पत्रमा देशभित्रै रोजगारी सृजना गर्ने प्रतिबद्धता गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत आफ्नो पार्टीले फ्री भिसा फ्री टिकटको कुरा गरेर मतदातालाई प्रलोभन देखाउनु भन्दा पनि सरकारी नियमबारे जानकारी गराएको र देशभित्रैको रोजगारीलाई प्राथमिकता दिएको बताउनुहुन्छ। हामी त देशभित्र चाहिँ रोजगारी सिर्जना गर्न चाहन्छौँ। यो अवस्था नभएसम्म त विदेशमा जाने क्रम रोकिया छैन। पोलिसी नै कतिपय ठाउँमा छ त फ्री भिसा। अहिले गाउँ गाउँमा भोट माग्न पुगेका नेताहरूले देशभित्रै रोजगारी दिलाउने आश्वासन मात्रै बाँडिरहेका छैनन्। चुनाव जितेमा फ्री भिसा दिलाएर विदेश पठाउने अनुचित आश्वासन पनि बाँडिरहेका छन्। 7 वर्ष अघि सरकारले प्रमुख 7 श्रम गन्तव्य देशमा जाने नेपाली श्रमिकहरूको भिसा तथा टिकटको रकम रोजगारदाताले नै बेहोर्ने व्यवस्था गर्नुपर्ने निर्णय गरेको थियो।
तर त्यो निर्णयको कार्यान्वयन फितलो हुँदा श्रमिकले स्वत अधिकारका रूपमा पाउनुपर्ने फ्री भिसाको सुविधा लिन दलका शीर्षस्थ नेताहरूको सोर्स फोर्स प्रयोग गर्नुपर्ने अवस्था छ। यो अवस्थामा बेरोजगारीको चपेटामा परेकाहरूलाई रोजगारी, त्यसमा पनि निशुल्क वैदेशिक रोजगारीको अस्त्र प्रयोग गर्न सहज भएको बताउनुहुन्छ प्रवासी नेपाली समन्वय समिति PNCC का अध्यक्ष कुलप्रसाद कार्की। रोजगारी छैन, रोजगार नभइसकेपछि त्यो भोटरलाई चाहिँ कसरी आफूप्रति आकर्षित गर्ने त भन्दाखेरि त्यस्ता ठाउँका मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ सरल तरिकाले भोट माग्ने उपाय चाहिँ अवलम्बन गरेको होला जस्तो लाग्छ। अहिले बिहान 8:20 दल र उम्मेद्वारहरूको चुनावी घोषणा पत्रमा उल्लेख गरिएका रोजगारी सृजनाका सपना र यथार्थको विविध पक्ष समेटिएको कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल IME धनवृष्टि मुद्दती योजना, लग्न जादु नहो सपना, हुन्छ 2 वर्षमा द्विगुणा। हजुर, ग्लोबल IME धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल IME ब्याङ्क, सबैका लागि ब्याङ्क। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा भा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। धानबालीलाई रासायनिक मल अभाव अब नौलो विषय रहेन। सरकारले अभाव हुन नदिने दावी गरे पनि हरेक सिजनमा अभाव भइहाल्छ। धानबालीको सहज उपलब्धता बनाउन नसकेको सरकारले गहुँ, मकै र आलुबालीलाई अभाव नहुने आश्वासन बाँडेको थियो, तर वास्तविकतामा यी बालीलाई पनि मल अभाव छ। धानबालीमा अभाव महसुस गरेका किसानले गहुँ, मकै, आलु लगायत बाली लगाउँदा पनि समयमै मल पाएका छैनन्। राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष नवराज बस्नेतले पहुँच भएका केहीले मल पाएका होलान्, तर समग्रमा मल छैन भन्नुहुन्छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले खरिद गर्दै आएका छन्। कृषि कम्पनीसँग झण्डै 33,000 DAP मौजात छ, तर सालको गोदाम रित्तै छ। सामान्यतया सरकारले वितरण गर्ने DAP अनुदानको मलको मूल्य प्रति बोरा 2150 रुपैयाँ पर्छ, तर बजारमा 4000 देखि 4500 रुपैयाँसम्ममा बिक्री समेत भइरहेको अध्यक्ष बस्नेतको दावी छ। मेरो पनि भन्नु छ। नवलपरासी कावासोतीका युवाहरूले चुनावपछि नेपालमै काम गर्ने वातावरण बनिदिए हुन्थ्यो भन्ने अपेक्षा गरेको समाचार उज्यालो अनलाइनमा पढेर जय बान्तवा राई भन्नुहुन्छ। केही युवाले चाहेर मात्रै के गर्नु? कतिपय युवा चुनाव अगाडि दलका झोला बोकेर हिँड्छन् अनि चुनावपछि चुपचाप खाडी छिर्छन्। सबै युवाले एकजुट भएर आवाज उठाउन पाए सुनुवाई हुन्थ्यो कि? यही विषयमा स्मित कोइरालाको प्रतिक्रिया छ। स्वदेशमै रोजगारी चाहने हो भने मतदान गर्दा ख्याल गरौं, योग्यलाई मतदान गरौं।
मुकेश खड्का दुखी हुँदै लेख्नुहुन्छ, नेताहरूलाई युवाहरू चाहिने भनेकै चुनावको बेलामा मात्र हो, त्यसपछि कुनै मतलब छैन। देशमै रोजगारीको वातावरण बनाउन कुनै पहल नै गर्दैनन्। अनि आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा राम्रा र योग्य उम्मेद्वारलाई मात्रै मतदान गरौं भन्दै भीमसेन खनाल सुझाव दिनुहुन्छ। पहिला जितेर पनि आफ्नो ठाउँमा केही नगर्नेलाई फेरि मतदान गरेर आफ्नो ठाउँ र क्षेत्रलाई अझै पछाडि नपारौं। मतदान गर्दा हाम्रालाई होइन, राम्रालाई छानौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। विश्वव्यापी तापक्रम वृद्धिको प्रभावबाट पीड़ित उपसहारा अफ्रिका र दक्षिण एसियाका साना किसानले 1.4 अर्ब अमेरिकी डलरको परोपकारी प्रोत्साहन पाउने भएका छन्। बिल एण्ड मेलिन्डा गेट्स फाउन्डेशनले 4 वर्षमा वितरण गर्ने अनुदान क्षेत्रीय नवप्रवर्धनका लागि छुट्याएको छ। यसले खडेरी, गर्मीको लहर र अत्याधिक बाढ़ीको सामना गर्न सहयोग गर्नेछ। इजिप्टको शर्म अल शेखमा COP27 जलवायु शिखर सम्मेलनमा जलवायु परिवर्तनबाट प्रभावलाई अनुकूलन गर्न यो घोषणा सार्वजनिक गरिएको समाचार संस्था AFPले जनाएको छ। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबल पुस 26 गतेदेखि शुरू हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले डबल लीगका आधारमा हुने ए डिभिजन लीग आउँदो पुस 26 गतेदेखि जेठ 20 गतेसम्म हुने जनाएको छ। हिजो भएको छलफलमा पुस 26 देखि लीग शुरू गर्न क्लबहरू सहमत भएको एन्फाले जनाएको छ। यस्तै एन्फाले क्लबलाई उपलब्ध गराउँदै आएको तयारी खर्चमा 10 लाख रुपैयाँले वृद्धि गरेको छ। एन्फाले अब लीगको तयारीका लागि ए डिभिजन क्लबलाई 32,50,000 रुपैयाँ उपलब्ध गराउनेछ। क्लबको तयारी खर्च बढाए पनि पुरस्कार रकम यथावत छ। लीगको विजेताले 75 लाख, दोस्रो हुने टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाउनेछन्। अब केही खबर संक्षेपमा। मोबाइल भ्यान खरिद प्रक्रियामा झण्डै 25 करोड़ भ्रष्टाचार गरेको ठहर सहित मुद्दा दायर गरेका सबै आरोपितले विशेष अदालतबाट सफाई पाएपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको छ। भ्यान खरिदमा आपूर्तिकर्ता र कर्मचारीको मिलेमतोमा 24 करोड़ 80 लाख 95 हजार भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका तत्कालीन महानिर्देशक सञ्जीव कुमार कर्ण, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका उपसचिव गणेश प्रसाद चालिसे र आपूर्तिकर्ता समेत गरी 13 जना विरूद्ध 5 असार 2076 मा मुद्दा दायर गरेको थियो। भ्रष्टाचारको प्रमाण पुग्ने मुद्दाका आरोपितले सफाई पाएको भन्दै अख्तियारले सर्वोच्चमा पुनरावेदन दर्ता गरेको हो। आयोगले हिजो सर्वोच्चमा पुनरावेदन मुद्दा दर्ता गरेको छ। सञ्चालनको अन्तिम तयारीमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वी भेगबाट हुने उडान तथा अवतरणलाई अवरोध पुर्याउने कास्कीको रिट्टेपानी डाँडा कटान हिजोदेखि शुरू भएको छ। आर्थिक मन्दीका कारण उद्योगहरूले उत्पादन कटौती गर्न थालेका छन्। औद्योगिक व्यवसायको श्रृंखला भत्किएर माग नै कम हुन थालेपछि उद्योगहरूले 75% उत्पादन कटौती गरेका हुन्। बजारमा औद्योगिक वस्तुको माग घटेको, माग भएका उद्योगसँग चालु पुँजी नभएको र बैंकको चर्को ब्याज दरले लागत बढाएको भन्दै उद्योगहरूले क्षमताको 25 देखि 35% मात्रै उत्पादन गरिरहेका व्यवसायीहरूले बताएका छन्। नेपाली सेनाले आफ्नो व्यवस्थापनमा निर्माण गरिरहेको काठमाडौँ तराई फास्ट ट्र्याक अर्थात् द्रुतमार्ग निर्माणलाई लिएर प्रश्न उठ्न थालेपछि त्यसलाई सम्बोधन गर्न भन्दै आयोजनालाई हेर्ने छुट्टै समानान्तर अनुगमन समिति गठन गरेको छ। फास्ट ट्र्याक निर्माणमा भइरहेको ढिलाइ र कमजोरीलाई लिएर प्रश्नहरू उठेपछि प्रधान सेनापति प्रभुराम शर्माले आयोजनालाई थप प्रभावकारी बनाउन सेनाभित्रै छुट्टै समानान्तर अनुगमन समिति गठन गर्नुभएको हो। आज ग्रस्तोदित खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। आज बेलुका 5:11 चन्द्रोदय हुँदादेखि नै ग्रहण लाग्नेछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार बेलुकी 6:34 ग्रहण सकिनेछ। अर्घाखाँचीको सन्धि खर्कदेखि दिल्ली नेपाल भारत मैत्री सुविधा सम्पन्न बस सञ्चालन भएको छ। पश्चिम नेपाल बस व्यवसाय प्रणालीले 2वटा बस सञ्चालन गरेको जनाएको छ। काया कैरनमा अब पालो उखानको। ठक्कर नखाई अक्कल आउँदैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक।
चुनावलाई भयरहित बनाउन सातै प्रदेशमा सुरक्षा गोष्ठी सुरक्षा रणनीति परिमार्जन गरिँदै चुनावी प्रचारका लागि डिजिटल प्लेटफर्मको प्रयोग बढ्दो 2 महिनामै $60,000 बाहिरियो भू राजनीतिक उतार चढावमा भने दलहरू मौन डेंगी संक्रमितको संख्या 50,000 नाग्यो संक्रमण दर केही घटे पनि आउँदो पुस पहिलो हप्तासम्म नै जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह हरेक सिजनमा रासायनिक मलको अभाव सम्झौता हुन्छ तर मल आउँदैन किसानलाई अहिले पनि मल पाउन मुस्किल जलवायु शिखर सम्मेलनमा जलवायु परिवर्तनबाट हुने असरलाई कम गराउने विषय प्राथमिकतामा दक्षिण एसिया र अफ्रिकाका किसानलाई 1.4 अर्ब अमेरिकी डलर सहयोगको घोषणा र ए डिभिजन लिग फुटबल पुस 26 गतेदेखि सुरु हुने तयारी खर्चका लागि क्लबले 32.5 लाख रुपैयाँ पाउने र अन्त्यमा आजको कार्टुन आज हामीले गजब छबा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा 2 जना व्यक्ति चिया पसलमा छन्। एकजना दलहरूको घोषणा पत्र पढ्दैछन् भने उनका साथी चिया पिउँदैछन्। उनले घोषणा पत्रमा नेपालमै रोजगारी सिर्जना गर्ने पढेपछि चिया पिउँदै गरेका साथी भन्दैछन् लाखौं रोजगारी सिर्जना गर्ने रे कहाँ साउदीमा कि कतारमा कि मलेसियामा। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि या नजिकको निर्वाचन कार्यालयबाट चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।